माननीय सदस्यों, प्रतिनिधि सभा को आज को बैठक को कार्यवाही प्रारंभ हुन्छ। सर्वप्रथम प्रतिनिधि सभा को सभामुख पद को निर्वाचन कार्यक्रम अनुसार सभामुख पद में माननीय सदस्य श्री कृष्ण बहादुर महरालाई निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव को सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त प्रस्ताव का प्रस्तावक माननीय श्री सुभाष चंद्र नेमाङलाई यस सभा का माननीय सदस्य श्री कृष्ण बहादुर महरालाई प्रतिनिधि सभा को सभामुख पद में निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आज हामी निर्वाचन पश्चात यो गठन भएको स्थापित भएको प्रतिनिधि सभाको जीवनमा यो प्राथमिक तर एकदमै महत्त्वपूर्ण चरणमा हामीले प्रवेश गरेका छौँ। आज हामी प्रतिनिधि सभाको सभामुख चयनको एउटा महत्त्वपूर्ण क्षणमा उभिएका छौँ र यस क्रममा यस सदनका प्रतिनिधि सभाका मान्य सदस्य श्री कृष्ण बहादुर महरालाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्नको लागि म यहाँ उभिएको छु। सभामुख महोदय, अहिले निर्वाचन पश्चात गठन भएको यो प्रतिनिधि सभा संविधान निर्माण पछाडि संविधानलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्दै हामी त्यही क्रमलाई अगाडि बढाउने सिलसिलामा यहाँ उभिएका छौँ। यो प्रतिनिधि सभा गठन भए पछाडि यसले आफ्नो कार्य आरम्भ गरे पश्चात सिङ्गो देशको यो प्रतिनिधि सभातर्फ ध्यान गएको छ। देश बाहिरका मित्रहरू समेतले पनि अब यो प्रतिनिधि सभा कसरी अगाडि बढ्छ भनेर हेरिरहेको अवस्था छ। जनताको तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनता यो प्रतिनिधि सभातर्फ आशा एवं अपेक्षाका दृष्टिकोणले यसलाई हेरिरहेका छन्, नियालिरहेका छन्। सभामुख महोदय, यो प्रतिनिधि सभाले धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ। यो प्रतिनिधि सभामाथि यसको काँधमा धेरै ठुलो जिम्मेवारीहरू छन्। हाम्रो संविधानले मन्त्री परिषदलाई व्यक्तिगत र सामूहिक रूपमा संसद मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। यसभन्दा अगाडि कहाँ के भयो त्यसतर्फ म जान चाहन्न, तर यति कुरा हामी सबै प्रष्ट छौँ, हामी सबै एकमत छौँ, हाम्रो सरकार मन्त्री परिषद व्यक्तिगत र सामूहिक रूपमा यो प्रतिनिधि सभा मार्फत जनताप्रति उत्तरदायी हुन्छ।
सरकारलाई जनताप्रति उत्तरदायी बनाउन यो प्रतिनिधि सभाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हाम्रा प्रत्येक क्षणहरू त्यस सिलसिलामा एकदमै महत्त्वपूर्ण छ र त्यो जिम्मेवारी हामी राम्ररी निर्वाह गर्न सकौँ भन्ने कामनाका साथ हामी हाम्रो यो प्रतिनिधि सभाको महत्त्वपूर्ण अधिवेशन सुरु गरिरहेका छौँ। सभामुख महोदय, हाम्रो एउटा महत्त्वपूर्ण जिम्मेवारी संविधानको कार्यान्वयन रहेको छ र यस सिलसिलामा हामीले धेरै महत्त्वपूर्ण कानुनहरूको निर्माण गर्नुपर्नेछ। संविधान जारी भइसके पछाडि धेरै कानुनहरूको निर्माण हुनुपर्ने थियो तर ती कानुनहरू निर्माण हुन नसकिरहेको अवस्था छ र वास्तवमा संविधानको व्यवस्था अनुसार निश्चित समयमा हामीले त्यो समयावधि कट्ने अवस्था छ। त्यसैले त्यो समय कट्न नदिकन हामीले त्यो समयभित्र निश्चित कानुनहरूको निर्माण पनि गर्नु छ। यसरी संविधान कार्यान्वयनमा साह्रै महत्त्वपूर्ण जिम्मेवारी यो संसदको रहेको छ। म धेरै व्याख्या गर्न चाहन्न। संक्षेपमा यो सबै सन्दर्भमा सिङ्गो देशलाई एकजुट बनाएर देशलाई एक ढिक्का बनाएर अगाडि बढाउनको लागि यो प्रतिनिधि सभाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यो प्रतिनिधि सभा त्यसको लागि एउटा महत्त्वपूर्ण थलो हो, त्यसमा विवाद छैन। हामीले सबै राजनीतिक दलहरूलाई जो जनताको जनादेश लिएर यहाँ उपस्थित छन्, प्रमुख प्रतिपक्षको रूपमा सम्मानजनक उपस्थिति छ, सत्ता पक्षको उपस्थिति छ र अन्य पार्टीहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ, यी सम्पूर्ण राजनीतिक दलहरूले आफूहरू एकजुट बन्दै सिङ्गो देशलाई एकजुट बनाएर संविधानलाई ठोस रूपमा कार्यान्वयन गर्दै समृद्ध नेपालको आधार तयार गर्नुपर्ने अहिले हाम्रो अगाडिको चुनौती छ। त्यसलाई पार लगाउँछौँ, सफलतापूर्वक एउटा टुङ्गोमा पुर्याउँछौँ भनेर हामी यहाँ जम्मा भएका छौँ, हामीले यो अधिवेशन सुरु गरेका छौँ। यसको लागि सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म अरू धेरै लामो चर्चा गर्दिनँ। यति महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने यो प्रतिनिधि सभाको नेतृत्वको चयन आज हामी गरिरहेका छौँ। यस अनुरूप यो प्रतिनिधि सभा अगाडि बढ्नुपर्छ। जनताको यो अपेक्षालाई पुरा गर्दै प्रतिनिधि सभाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यसको लागि यो प्रतिनिधि सभाको आउने नेतृत्वले तद अनुरूपको भूमिका निर्वाह गर्नुपर्छ। सबै राजनीतिक दलहरूलाई एक ठाउँमा उभ्याएर अगाडि बढ्न सक्ने क्षमता र कौशल हाम्रो नयाँ नेतृत्वले देखाउन सक्नुपर्छ, सबैलाई एक ठाउँमा जोडेर लिएर जान सक्नुपर्छ। प्रतिपक्ष, जसलाई हामी प्रमुख प्रतिपक्ष पनि भन्ने गर्छौँ, गभर्मेन्ट इन वेटिङ हो, राज्यको एउटा अभिन्न अङ्ग हो। कहिले कहाँ के भयो त्यसतर्फ म जान चाहन्न, त्यसतर्फ मैले टिप्पणी गर्न खोजेको छैन। प्रतिपक्षलाई वास्तै नगर्ने, प्रतिपक्षलाई यस अनुसारको भूमिका निर्वाह गर्ने वातावरण तयार नगरिकन अगाडि बढ्ने, यी कुनै पनि कुरा ठिक होइनन्। यो सबै कुराहरूलाई मिलाएर लैजाने यही प्रतिनिधि सभा थलोले हो, यसको नेतृत्वले हो। त्यही नेतृत्वको अहिले हामी चयन गर्न गइरहेका छौँ। यो सबैमा हाम्रो नयाँ नेतृत्वले कौशल देखाउनुहुनेछ, जिम्मेवारी निर्वाह गर्नुहुनेछ। यही विश्वासका साथ हामीले यो निर्वाचनमा सभामुख पदमा मान्य श्री कृष्णबहादुर महरालाई अगाडि सारेका छौँ। म प्रस्तावकको रूपमा मैले उहाँको मान्य कृष्णबहादुर महरालाई सभामुखमा निर्वाचित गरियोस् भनेर सभामुख महोदय मैले प्रस्ताव राखेको छु। यसो गरिरहँदा अघि मैले भनेका यावत पृष्ठभूमिका सन्दर्भमा मान्य कृष्णबहादुर महराले सभामुखको रूपमा त्यो जिम्मेवारी राम्रोसँग निर्वाह गर्नुहुन्छ भन्ने मेरो विश्वास हो, हाम्रो विश्वास हो। त्यही विश्वासका साथ उहाँलाई हामीले सभामुखको रूपमा अगाडि सारेका छौँ।
निरंकुश पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गरेर लोकतन्त्रको बहाली सँगसँगै आएको स्थापित भएको संसददेखि नै निरन्तर भूमिका निर्वाह गर्दै आउनुभएको कृष्णबहादुर महरा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा रहेर उहाँले अनुभव सँगाल्दै अहिलेको बिन्दुसम्म आउनुभएको छ। उहाँका यी अनुभवहरूले उहाँलाई राम्रोसँग यो प्रतिनिधि सभा सञ्चालन गर्नमा उहाँलाई सहयोग पुर्याउँछ। उहाँले त्यसको आधारमा राम्रोसँग प्रतिनिधि सभालाई सञ्चालन गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। उहाँलाई सबै यी पार्लियामेन्टहरूको अनुभव छ। यो अनुभवमा आधारित भएर उहाँले संसदका सबै राजनीतिक दलहरूलाई कसैलाई पनि काखा र पाखा नगरिकन निष्पक्ष रूपमा सबैको सम्मान जितेर उहाँले यो प्रतिनिधि सभालाई एक ढिक्का बनाएर अगाडि लिएर जानुहुनेछ र साँच्चिकै जनताप्रति उत्तरदायी हुने वातावरण र आधार यो थलोलाई उहाँले बनाउन भूमिका निर्वाह गर्नुहुनेछ। यही विश्वासका साथ माननीय कृष्णबहादुर महरालाई सभामुख पदमा निर्वाचित गरिनु उपयुक्त हुन्छ भनेर यो प्रस्ताव मैले अगाडि सारेको छु। प्रतिनिधि सभाका सम्पूर्ण राजनीतिक दलहरूले उहाँप्रति सदा सहायता देखाएका छन्। प्रमुख प्रतिपक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलहरू सबैलाई यो सभामुख पदमा कृष्णबहादुर महरालाई प्रस्ताव गर्दै गर्दा यही मौकामा म प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई यो सदस्यताको लागि धन्यवाद पनि दिन चाहन्छु। किनभने जे ठानेर मैले प्रस्ताव गरे प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण राजनीतिक दलहरूले उहाँको विरुद्धमा उम्मेदवारी नदिएर गरिएको प्रस्ताव ठिक रहेछ भनेर त्यो मैले महसुस गरेँ। त्यसैले प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण राजनीतिक दलहरूलाई एकचोटि फेरि धन्यवाद दिँदै सभामुख महोदयको अनुमतिले माननीय श्री कृष्णबहादुर महरालाई नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भनेर यो प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।